म सिकाउन गइरहेको छु। प्लिज हेर्नु होला। यो भिडियो हेरेपछि तपाईलाई कुनै पनि ल्यापटपमा कुनै पनि विन्डोजमा इन्स्टल गर्न सक्नुहुन्छ AutoCAD। यो भिडियो हेरिदिनु होला लास्टसम्म। यो हेरेपछि तपाईले स्योरली सक्सेस सक्नुहुन्छ। प्लिज एकचोटि लास्टसम्म हेरिदिनुस्। सो लेट्स स्टार्ट नाउ। यो AutoCAD फाइलमा जानु होला। यो AutoCAD फाइल खोलेर त्यसपछि तपाईले यसमा AutoCAD पार्टलाई इन्स्टल गर्नु होला। यसमा क्लिक गरेर इन्स्टल गर्नुस्। इन्स्टलेसन प्रोसेस अगाडि बढाउनुस्। यसमा क्लिक गरेर यो एउटा AutoCAD C ड्राइभ नोटिफिकेसन देखाउँछ। यसमा तपाईले क्लिक गरेर त्यसपछि नेक्स्टमा क्लिक गर्नुस्। यो एउटा नोटिफिकेसन देखाउँछ। S2 अलमा गरेर छोडिदिनुस्। यो एकछिनमा इन्स्टल हुन्छ। यसमा कम्प्युटरको स्पिडमा तपाईको यो डिपेन्ड पर्छ। यो कम्प्युटरको स्पिड तपाईको स्लो छ भने 10 मिनेट भन्दा बढी लाग्न सक्छ, नत्र यो 5 मिनेटदेखि 3-4 मिनेटसम्म लाग्छ। लास्टली यो कम्प्लिट भइसक्यो। हेर्नुस्। त्यसपछि यो इन्स्टलमा गएर स्ट्यान्डर्ड एलोनमा क्लिक गर्नुस्। स्ट्यान्डर्ड एलोनमा क्लिक गरेर त्यसपछि इन्स्टलमा क्लिक गरिदिनु। अब त्यसपछि यो इन्स्टल हुन थाल्छ। यो एउटा नोटिफिकेसन देखाउँछ। यसमा क्लिक गर्नुपर्छ। यो तपाईको ल्यापटपसँग .NET फ्रेम म्याच भयो भने डाउनलोड गर्ने नोटिफिकेसन देखाउँदैन। यो डाइरेक्टली इन्स्टल हुन थाल्छ। यो हेर्नुस्। यो मेरो ल्यापटपमा जसरी यो इन्स्टल हुन थालिसक्यो। अब यो फाइनली इन्स्टल भइसक्यो। त्यसपछि यो लाइसेन्सको नोटिफिकेसन देखाउँछ। यसमा एक्सेप्ट गरेर नेक्स्टमा क्लिक गर्नुस्। त्यसपछि यो AutoCAD को 2007 को यो सिरियल नम्बर हो। यसमा 11 दिनुपर्छ। 11 तपाईले दिएर त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। या नेक्स्टमा क्लिक गरेर यो AutoCAD को सिरियल नम्बर हो। यो दिएपछि फेरि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि यो AutoCAD को स्टार्ट सेटिङ हुन्छ। यसमा फर्स्ट नेम, लास्ट नेम, अर्गनाइजेसन नेमहरु सोध्छ। यसमा तपाईले आफ्नो इच्छा अनुसार जे लाग्यो त्यो नाम लेखेर फर्स्ट नेम, लास्ट नेम, अर्गनाइजेसन नेम, डिलर नेम इम्पोर्टै छोड्नु हुन्न। के जे पायो त्यो भर्दिने। अनि त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि त्यसपछि यो टाइपिकल कस्टम अप्सन देखाउँछ। यसमा तपाईले आफ्नो इच्छा लागेको अनुसार एउटा कस्टम या टाइपिकल सिलेक्ट गरेर नेक्स्ट गर्नु होला। अब त्यसपछि फेरि नेक्स्ट मैले टाइपिकल सिलेक्ट गरेर थिएँ, त्यसैले नेक्स्ट गर्दै गएँ। अब यो अगाडि प्रोसेस गर्दैछ। अब फेरि नेक्स्ट गर्नुस्। यो अब इन्स्टलेसन प्रोसेस अगाडि बढिसक्यो। अब यसरी यो इन्स्टल हुन थाल्यो। यसमा पनि 2 देखि 5 मिनेटसम्म लाग्न सक्छ। एज योर कम्प्युटर स्पिड, सो वेट अलिकति गर्नु होला। यो इन्स्टलेसन भइरहेछ। अब मेरो हेर्नुस्। यो इन्स्टलेसन कम्प्लिट हुन लाग्यो। अब यो लास्टतिर भयो। अब यो हेर्नुस्। लास्टली यो AutoCAD इन्स्टल भइसक्यो। अब यो नोटिफिकेसन इन्स्टल्ड बार देखाउँछ। यसलाई ओके गरेर अब यसलाई सबैलाई कट गरेर त्यसपछि तपाईले आफ्नो AutoCAD फाइलमा जानु होला। खोलेर त्यसपछि यो क्र्याक फाइलमा गएर यसलाई सेलेक्ट गरेर त्यसपछि यसलाई कपी गरेर अनि त्यसपछि तपाई आफ्नो C ड्राइभमा जानुस्। C ड्राइभमा गएर अनि C ड्राइभमा गएर AutoCAD चिपमा गएर यहाँ तपाईले पेस्ट गरिदिनुस्। पेस्ट गरेर अनि त्यसपछि AutoCAD तपाईले स्टार्ट गर्नुस्। AutoCAD तपाईको स्योरली तपाईले आफ्नो फाइलमा गएर AutoCAD मा ओके गरेर खोल्नु होला। यस्तो AutoCAD स्योरली चल्छ। सो थ्यांक यू। प्लिज कमेन्ट गर्नु होला मेरो AutoCAD मा के कस्तो डिफल्ट छ भने तपाईले कमेन्ट गरिदिनु होला, जसले गर्दा